यो हो च्यानल आरआर ब्युटिफुल फेथ, सबैको लागि नयाँ आशा। यहाँहरु सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म पास्टर दिसोन चितवन बस्ती सिलवाम मण्डलीबाट अहिलेसम्म तपाईँहरूसँग परमेश्वरको वचन राख्नको निम्ति म तयार। आज तपाईँहरूसँग फेरि पनि यो आरआर ब्युटिफुल फेथ मार्फत परमेश्वरको वचनको सेवकाई गर्ने यो सुन्दर अवसर प्रभुले मलाई दिनुभएको छ र म ढिलो नगरिकन परमेश्वरको वचनमा तपाईँहरूसँग अगाडि बढ्न माग्छु र यति बेला तपाईँहरूको बिचमा परमेश्वरको वचन म मत्तीको सुसमाचार त्यसको 9 अध्याय अनि 36 अगाडि म तपाईँहरूको अगाडि पाठ गर्न लागिराखेको छु। मत्तीको सुसमाचार 9 अध्याय 36 अगाडि तपाईँहरूको अगाडि यसरी पाठ गर्छु, 35 म तपाईँहरूको अगाडि पढ्छु। अनि येशू सब सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै र राज्यको सुसमाचारको प्रचार गर्दै र हरेक किसिमका रोग र बिमार निको पार्दै हिँड्नुभयो। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला नभएका भेडाहरू जस्तै हैरान भई तितर बितर भएका थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल त साँच्ची नै प्रशस्त छ तर खेतालहरू भने थोरै छन्। यसकारण तिमीहरूले फसलका प्रभुलाई उहाँको आफ्नो फसलमा खेतालाहरू पठाइदिउन् भने बिन्ती गर। आमेन। परमेश्वरले आफ्नो वचन पढाउने सुनाइमा हामी सबैजनालाई धेरै भन्दा धेरै अनुग्रह गर्नुभएका हुन्। आजको यो वचनलाई अगाडि बढाउँदै गर्दा हाम्रो आरआर ब्युटिफुल फेथका एडमिन ज्यूले मलाई दिनुभएको आजको विषय चाहिँ क्रिस्टियन्स रेस्पोन्स टु पेन्डेमिक वर्ल्ड भनिकन दिनुभएको हो। महामारीको संसारलाई इसाईहरूको प्रतिक्रिया भनिकन चाहिँ आजको यो विषय हो भनेदेखि प्रिय हो। मैले तपाईँहरूको अगाडि जुन चाहिँ परमप्रभु परमेश्वरको वचन यहाँनिर पढेँ, प्रभु येशू ख्रीष्टले संसारको मानिसहरूप्रति आफ्नो हृदयको प्रतिक्रिया यहाँनिर जनाउनु भएको कुरा तपाईँहरू म पाउँदछौँ। हामीलाई थाहा छ यो महामारीले, यो COVID-19 यो कोरोना भाइरसको यो सङ्क्रमणले सारा विश्वलाई अहिले तहस नहस बनाइराखेको बेलामा अनि यो अवस्थालाई तपाईँ अनि मैले परमेश्वरमा विश्वास गर्नेहरूले धेरै समयदेखि हामीले परमप्रभु परमेश्वरले दिनुभएको उहाँसँग एकान्तमा बिताउने समय, उहाँसँग प्रार्थनामा, उहाँसँग बाइबल अध्ययनमा बिताउने समय हो भनिकन तपाईँ अनि मैले यसलाई सकारात्मक लिएर, पोजिटिभ लिएर तपाईँ अनि मैले परमप्रभु परमेश्वरसँग आफ्नो समयहरू बिताउने मौका पायौँ अनि धेरै प्रकाशको कुराहरू तपाईँ अनि मैले परमेश्वरबाट पायौँ भनेदेखि यो एउटा पक्ष थियो। यो हाम्रो व्यक्तिगत परमप्रभु परमेश्वरसँगको आत्मिक जीवनलाई बलियो बनाउने एउटा पक्ष थियो भनेदेखिलाई आजको विषय चाहिँ हामी इसाई भएर यो महामारीले ग्रस्त भएको संसारलाई चाहिँ हाम्रो जिम्मेवारी अथवा हाम्रो प्रतिक्रिया के कसो हुनुपर्छ भन्ने कुराहरूमा मैले तपाईँहरूलाई परमेश्वरको वचन राख्न पर्ने भएको कारणले गर्दा म तपाईँहरूसँग परमेश्वरको वचन अघिबाटै पाठ गरिसकेको छु। अनि यहाँनिर विशेष गरिकन 36 चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो मनको विचार अथवा मनमा भएको उहाँको जुन चाहिँ त्यो फिलिङ्स छ त्यो चाहिँ चेलाहरूलाई राख्नुभयो। जब उहाँले संसारको मान्छेलाई, भिडहरूलाई देख्नुभयो अनि उहाँको मनमा भएको यो विचार अथवा मनमा भएको भिडप्रतिको, मानिसप्रतिको, संसारको मानिसहरूप्रतिको आफ्नो मायालाई चाहिँ यहाँनिर प्रकट गर्नुभयो भनेर तपाईँले मैले यहाँनिर बुझ्न सक्दछौँ। यद्यपि यो सुसमाचारको कुराहरूलाई धेरै हामीले ध्यान गर्ने गर्छौँ, यो बाइबल खण्ड सुसमाचारको विषयमा लिएर कुरा गरिएको भनेर हामी धेरैचोटि भन्ने गर्छौँ, तर यसलाई तपाईँले मैले राम्रोसँगले ध्यान गऱ्यौँ भनेदेखिलाई सुसमाचारको साथसाथमा मानिसहरूको त्यो अवस्था जुन चाहिँ त्यो दयनीय अवस्था थियो त्यो अवस्थाहरूलाई पनि देखेर परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्टले यो वचन चेलाहरूसँग बात गर्नुभएको भनेर हामी जान्दछौँ। तपाईँ अनि म इसाई भएको कारणले गर्दाखेरि क्रिस्टियन्स रेस्पोन्स टु पेन्डेमिक वर्ल्ड भनेर जुन चाहिँ यहाँनिर टपिक आएको छ अनि यो जब तपाईँले मैले यो क्रिस्टियन्स भन्ने शब्दलाई जब तपाईँले मैले घोरिन्छौँ, ध्यान गर्छौँ भनेदेखि प्रिय हौ, हामी सब
सबैजनालाई थाहा छ, हामीले सुनेको बुझिसकेको तर प्र्याक्टिस चाहिँ नगरेको कुरा के छ भन्दाखेरि, हामीले यो क्रिस्टियनिटीलाई धर्म बनाइराखेका छौँ। यद्यपि बाहिरको मान्छेहरूले तपाईँ अनि मलाई क्रिस्चियन धर्मको भन्छ, उनीहरूको बुझाइमा त्यही हो, तर तपाईँ अनि मैले इसाईत्वभित्र बस्दै गर्दा तपाईँ अनि मैले बुझिसकेका छौँ कि इसाईत्व भनेको चाहिँ धर्म कहिले पनि होइन, तर यो चाहिँ येशूसँग हिँडेको एउटा जीवन हो, येशूलाई पछ्याएको एउटा जीवन हो भनिकन तपाईँले मलाई थाहा छ। जब चेलाहरूले येशू ख्रीष्टलाई पछ्याइराखेका थिए अनि येशू ख्रीष्टको शिक्षालाई उनीहरूले शिरोपर गरिराखेका थिए, अनुकरण गरिराखेका थिए, त्यसै कुराहरूलाई देखेको कारणले गर्दा प्रेरितको 11:26 पदमा यसरी पाउँदछौँ, एन्टियोकमा चाहिँ सबैभन्दा पहिला येशूलाई पछ्याउनेहरूलाई चाहिँ क्रिस्चियन भनेर भनियो भनेर त्यहाँनिर तपाईँले म पाउँछौँ। कुन आधारमा भनेर भन्दै गर्दा, यो धर्मको आधारमा होइन, तर यो चाहिँ प्रभु येशू ख्रीष्टलाई पछ्याएको, प्रभु येशू ख्रीष्टको आज्ञाहरू, प्रभु येशू ख्रीष्टले भनेको वचनहरू पालन गरेको आधारमा त्यहाँनिर चाहिँ इसाई भनेर भनिएको हो। त अब इसाई शब्द तपाईँले मैले बुझ्दाखेरि यो धर्म कहिले पनि होइन, तर यो चाहिँ येशू ख्रीष्टसँगको जीवन जीवाइ, येशू ख्रीष्टसँगको हिँडाइ अनि येशू ख्रीष्टको वचन पालन गराइ हो भनेर तपाईँले मैले बुझिसकेपछि, अब तपाईँ अनि मेरो जिम्मेवारी, यो महामारीले ग्रस्त संसारमा तपाईँ अनि मेरो जिम्मेवारी के हुन्छ भनेर जब तपाईँले म बाइबललाई अध्ययन गर्दै जान्छौँ भनेदेखि, येशू ख्रीष्टले जे गर्नुभयो, येशू ख्रीष्टले जे सिकाइराख्नुभयो त्यसैलाई पालन गर्नु, त्यसैलाई पछ्याएर जानु चाहिँ तपाईँ अनि मेरो रेस्पोन्स अथवा तपाईँ अनि मेरो जिम्मेवारी हुँदछ भनेर तपाईँ अनि मैले देख्न सक्दछौँ। 26 पदमा मैले तपाईँहरूको अगाडि यसरी पाठ गरेँ, तर भीरहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला नभएका भेडाहरू जस्तै हैरान भई तितरबितर भएका थिए। प्रभु येशू ख्रीष्टले त्यो समयको मानिसहरूलाई, त्यो समयको भीडलाई देख्दै गर्दाखेरि हैरान भएर, विचलित भएर, हत्तु भएर, कोही पनि सहायता गर्ने नभएर तितरबितर भइराखेको देख्नुभयो भन्ने कुराहरू छ भनेदेखि र हामीलाई थाहा छ संसार वर्तमान समयमा यो महामारीको कारणले गर्दा हैरान भएको छ अनि उनीहरूको सहायता गर्ने कोही पनि नभएको कारणले गर्दा उनीहरू तितर बितर भइराखेको छ, के गरौँ कसो गरौँ भइराखेको छ। ठुला ठुला मानिसहरू, विज्ञानविदहरू, ठुला ठुला वैज्ञानिकहरू के गरौँ कसो गरौँ भएर कहाँबाट सहायता पाऊँ भन्ने कुराहरू उनीहरूलाई अत्तोपत्तो नभएर उनीहरू माया लाग्दो भइराखेको छ, हैरान भइराखेको छ। इटालीको प्राइम मिनिस्टरले त यसरी पनि आह्वान गरिसकेको छ, अब हामीले केही पनि गर्न सक्दैनौँ, केही गर्न सक्छ भनेदेखि त्यो ईश्वरले मात्र गर्न सक्छ भनेकन उसले पनि आफ्नो प्रतिक्रिया व्यक्त गरिसकेको छ भनेदेखि वर्तमान समय हैरान भएको छ। अनि जब जब मानिसहरू चाहिँ हैरान हुन्थे, जब मानिसहरू चाहिँ हत्तु हुन्थे, जब जब मानिसहरू चाहिँ विचलित हुन्थे, बिचारा अवस्थामा हुन्थे, परमप्रभु परमेश्वरको हृदयमा, येशू ख्रीष्टको हृदय उनीहरूको लागि जहिले पनि दयाले भरिन्थे भन्ने कुराहरू तपाईँले मैले अहिलेको खण्डमा पढ्दछौँ। अनि प्रभुले भन्नुभयो, परमप्रभु परमेश्वरलाई प्रार्थना गरेर यिनीहरूको सहायताको लागि केही उपाय निकाल, गोठाला नभएको भेडाहरू जस्तो हैरान भएर तितर बितर भइराखेको छ। अनि 37 पदमा प्रभुले भन्नुहुन्छ, यसकारण परमप्रभु परमेश्वरलाई प्रार्थना गरेर यिनीहरूको लागि केही सहायता अथवा केही एउटा आशा तिमीहरूले प्रार्थना गरिकन यिनीहरूको लागि निकाल भनिकन त्यहाँनिर गर्नुभएको छ भनेदेखि वर्तमान समयमा परम प्रभु परमेश्वरको छोराछोरी हामी भएको कारणले गर्दाखेरि महामारीले ग्रस्त भएको, महामारीले हत्तु भएको संसारको लागि तपाईँ अनि मेरो जिम्मेवारी हो। यहोवा यिरे परम प्रभु परमेश्वरलाई, यहोवा राफा परम प्रभु परमेश्वरलाई, अनि सबै कुराहरू देख्ने अनि जान्ने र गर्न सक्नु नै परमप्रभु परमेश्वरलाई दुहाई गरिकन केही प्रबन्ध तपाईँ अनि मेरो जीवनबाट गर्नुपर्छ भनेकन तपाईँ अनि मेरो लागि हो। अनि यही नै चाहिँ हामी इसाईहरूको, येशू ख्रीष्टलाई पछ्याउनेहरूको, येशू ख्रीष्टलाई विश्वास गर्नेहरूको जिम्मेवारी वर्तमान समयको संसारको लागि हो। यो कोरोना भाइरसको
यो जुन चाहिँ महामारी छ अनि जुन चाहिँ यो भाइरसले जति पनि मृत्युको कुराहरू ल्याइराखेको छ यसको विरुद्धमा हामीले धेरै प्रार्थना गरिसकेका छौँ। उपवासको प्रार्थनाहरूमा हामीले समय बिताइसकेका छौँ। धेरै प्रभुसँग दुहाई गर्ने, धेरै प्रभुसँग प्रार्थना गर्ने अनि परम परमेश्वरको वचनले देखाए अनुसार हामीले पश्चाताप गर्ने धेरै कुराहरू तपाईँले मैले गरिसकेका छौँ भनेदेखि यो एक पक्ष हो भनेदेखिलाई। अब अर्को पक्ष चाहिँ के छ भनेर भन्दै गर्दा उनीहरूलाई हाम्रो हृदयमा भएको माया प्रकट गर्ने समय पनि यो हो भनिकन यो म तपाईँलाई बताउन चाहन्छु। किनकि येशू ख्रीष्टले जब जब पनि भिडहरूलाई देखिकन उहाँको हृदयमा दया उत्पन्न हुन्थ्यो, उहाँको हृदयमा माया जाग्थ्यो, परम प्रभु परमेश्वरको पुत्र येशू ख्रीष्टले उनीहरूलाई सहायता गर्थे भनिकन तपाईँ अनि मलाई थाहा छ। शारीरिक रूपमा सहायता गर्थे, उनीहरूलाई खानपिनको कुराहरूमा सहायता गर्थे अनि उनीहरूलाई विश्वासको कुराहरूमा सहायता गर्थे। सबै कुराहरूमा सहायता चाहिँ येशू ख्रीष्टले आफ्नो चेलाहरूसँग मिलेर गर्थे भनेर तपाईँ अनि मैले त्यो खण्डहरूमा पाउँछौँ। प्रभु येशू ख्रीष्टको जीवनीलाई जब तपाईँ म पढ्छौँ, चारवटा सुसमाचारमा जब तपाईँ म पढ्छौँ त्यहाँनिर तपाईँ अनि मैले पाउँछौँ भनेदेखिलाई प्रिय हो वर्तमान समयमा पनि अब तपाईँ अनि मैले प्रार्थना गरिराखेका छौँ, प्रार्थना गरिसकेका छौँ, परम प्रभु परमेश्वरले आफ्नो समयमा काम गर्नुहुन्छ भनेर विश्वास गरिसकेका छौँ भनेदेखिलाई अब उनीहरूको खाँचो र घटी र कमीमा देखरेख गर्ने, हेरचाह गर्ने जिम्मा पनि प्रभुलाई पछ्याउने विश्वासीहरूको हो भनेकन म तपाईँहरूलाई फेरि पनि एकपल्ट याद गराउन चाहन्छु। गरेका छैनौँ होइन, गरिराखेका छौँ। धेरै संस्थाहरूले आरआर ब्युटिफुल यो फेथ ग्रुपले पनि धेरैवटा एनजिओहरूसँग मिलेर अल्फा ओमेगा मिडियासँग विभिन्न मण्डलीहरूसँग मिलेर धेरै कामहरू यहाँहरूले पनि गरिराख्नु भएको छ अनि यो एउटा सराहनीय कुरा हो। तर यति बेला फलानाले मात्र गर्ने होइन तर सबै विश्वासीहरू मिलिकन गर्ने समय चाहिँ अहिले आएको छ, सर्वस्व लुटाउने समय अहिले आएको छ। किनकि जब तपाईँले मैले वचनमा पढ्छौँ येशू ख्रीष्टले भन्नुभएको छ कि आफ्नो भएको सर्वस्व लुटाउने समय चाहिँ यो हो। यदि साँच्चै तपाईँले मैले येशू ख्रीष्टलाई पछ्याएका छौँ भनेदेखि, यदि साँच्चै तपाईँले मैले येशू ख्रीष्टलाई आफ्नो हृदयकोदेखि नै उहाँलाई आफ्नो मालिक, आफ्नो प्रभु र आफ्नो मुक्तिदाता अनि आफ्नो सबै कुराहरू पहिलो प्रेमी तपाईँले मैले येशू ख्रीष्टलाई मानेका छौँ भनेदेखि प्रभुको आज्ञा चाहिँ हो तिमीहरूले आफ्नो जीवनसम्म पनि दाउमा हाल्न सक्नुपर्छ, आफ्नो जीवनसम्म पनि त्याग गर्न सक्नुपर्छ भनेकन प्रभुले आह्वान गर्नुभएको कारणले गर्दाखेरि अब वर्तमान समयमा हामी सबैजना मिलेर यो ग्रस्त संसारलाई, यो खाँचोमा परेको संसारलाई, महामारीमा आफ्नो जीवनहरू बिचल्नीमा भएको संसारलाई सहायता गर्ने जिम्मा तपाईँ अनि म मेरो हो। हामीले न्युजहरूमा सुनिराखेका छौँ विभिन्न देशहरूको आर्थिक व्यवस्था, अर्थव्यवस्था धेरै लथालिङ्गै भएर गयो, ठप्प भएर गयो भनिकन तपाईँले मैले सुनिराखेको छौँ। अब यस्तो अवस्थामा विभिन्न मानिसहरूले सहायता गरिराखेको छ, हामी विश्वासीहरूले कति सहायता गर्छौँ भन्ने कुरा चाहिँ तपाईँ अनि मेरो हो। धेरैजनाले गरिराखेको छैन भने गरिराखेको छ, गर्दा गर्दै पनि हाम्रो विश्वासीहरूको सानो चित्तको कुराहरू हामीले धेरैचोटि देख्ने गर्दछौँ। उदाहरणको लागि हाम्रो धेरै इसाईहरूले अनि धेरै इसाई संस्थाहरूले रिलिफको धेरैवटा सामग्रीहरू लगेर बाँड्ने गर्दछन् अनि वर्तमान समय चाहिँ यो टेक्नोलोजीको समय भएको कारणले गर्दाखेरि अनि फोटो खिचेर उहाँहरूले सेयर गर्दै गर्दाखेरि कतिजनालाई चाहिँ यो कुराहरू चाहिँ नपच्दो रहेछ, आफू पनि गर्दैन अनि अरूले गर्दै गरेको कुरा पनि नपचेको कारणले गर्दाखेरि उनीहरूले यसो भन्ने गर्दछन्, दाहिने हातले दिएको देब्रे हातले थाहा पाउनु हुँदैन भनेर बाइबलमा लेखेको छ अनि उनीहरूले चाहिँ किन यसरी प्रचार गरिराखेको छ भन्ने कुराहरू धेरैजनाले गरिराखेका छन्। यो नराम्रो कुरो मैले भनेर भनेको होइन तर प्रिय हो धेरैचोटि तपाईँ अनि मैले हाम्रो यो सानो चित्तको कुराहरूलाई एकछिन पर राखेर जसले गर्दैछ उनीहरूलाई उत्साह दिन, जसले गर्दैछ उनीहरूलाई सघाउन हामी सबैजनाको जिम्मा हो भनिकन
म तपाईँहरूलाई बताउन चाहन्छु। जतिजना तपाईँहरूले गरिराख्नु भएको छ, परमप्रभु परमेश्वरले तपाईँहरूलाई धेरै धेरै आशिष दिनुहुने हुनेछ, अनि 100 गुणा 60 गुणा फर्काउने परमप्रभु परमेश्वर तपाईँ उहाँ हुनुहुन्छ तपाईँले गर्दै गरेको काममा। किनकि लुकाको 6:38 त्यही कुरा लेखेको छ, देव त तिमीलाई दिनेछ अनि खाँदी खाँदी हल्लाई हल्लाई नाप्न नसकिने गरिकन पोखिने गरिकन दिने परमप्रभु परमेश्वर म हुँ भनिकन उहाँले भन्नुभएको छ। यो स्वार्थमा तपाईँहरूले दिनुभएको होइन, तर खाँचोमा परेको छ। येशु ख्रिस्टको हृदय तपाईँहरूमा भएको कारणले गर्दा तपाईँहरूले दिनुभएको छ, अनि प्रभुले तपाईँलाई धेरै भन्दा धेरै रूपमा तपाईँहरूलाई फर्काउनु नै हुनेछ भनेर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। त्यसरी नै प्रभु अझै तपाईँ अनि मैले धेरै काम गरेर जानुपर्छ, किनकि अझै धेरै ग्रसितहरू, धेरै अभाव र घटी र कमीमा पर्नेहरू धेरै हाम्रो अगाडि अहिले पनि निक्लिराखेका छन्। हामी हरेस खानु हुँदैन, निरन्तर यो कुराहरूलाई अगाडि बढाइरहनुपर्छ, अनि यो गर्ने चाहिँ केवल एनजिओ र केवल यो सानो सानो संस्थाहरूको मात्र होइन, तर हरेक विश्वासीको जिम्मेवारी यो भएको कारणले गर्दाखेरि अब हामी सबैजना मिलेर यसको यो सहायताको कुराहरूमा तपाईँ अनि म अगाडि बढ्न जरुरी छ। कोही कोही बेला यस्तो लाग्छ होला तपाईँ अनि मलाई हामीले सहायता गर्न खोजिराखेको कुराहरू चाहिँ एकदमै थोरै छ, एकदमै कम्ती छ, एकदमै नगण्य छ जस्तो लागिराखेको छ। तर प्रिय हो, यदि तपाईँले मैले साँचो हृदयले येशु ख्रिस्टले जस्तो दयाको हृदयले अनि एकदम मायाको हृदयले यदि तपाईँले मैले कुनै कुरो सानो कुरा पनि सहयोग गर्दैछ भनेदेखि प्रभु येशु ख्रिस्टको हातमा त्यो बहुमूल्य कुरा छ। तपाईँले मैले पढ्छौँ मत्ती 14 त्यहाँनिर चाहिँ येशु ख्रिस्टले 5,000 खुवाउनु भयो भन्ने कुरा त्यहाँनिर तपाईँ म पढ्छौँ, अनि त्यसको 17 आउँदै गर्दाखेरि चाहिँ येशुले 5,000 खुवाउनुको लागि अब तिमीहरूले खुवाउनु पर्छ भन्दाखेरि चेलाहरूले यही कुराहरू बताएको छ। मत्ती 14:17 यसो भन्छ, प्रभु हामीसँग यत्रो 5,000 खुवाउने केही पनि छैन, हामीसँग त केवल 5 रोटी र 2 माछा मात्र छ। थोरै छ भन्नु खोजेको, नपत्याएको, प्रभु हामीले त्यो 5 रोटी र 2 माछा त केही पनि होइन भनेर भन्न खोजेको। तर जब प्रभु येशु ख्रिस्टले त्यो म कहाँ ल्याऊ भनेर भन्नुभयो, प्रभु येशु ख्रिस्टको हातमा त्यो बहुमूल्य भयो, अनि 5,000 खुवाएर पनि 12 टोकरी उबारे भन्ने कुराहरू तपाईँ मैले त्यहाँनिर पाउँछौँ भनेदेखि प्रियो हो तपाईँ अनि मैले अब यो समयमा के मूल्य हो, के अमूल्य हो, के बेसी हो, के थोरै हो को कुरा होइन, तर तपाईँ मैले जति सक्छौँ त्यो सहायता गर्ने जिम्मा तपाईँ नि मेरो हो, अनि जब तपाईँ नि मेरोमा भएको सानो कुरा पनि प्रभु येशू ख्रिस्टको हातमा तपाईँ नि मैले दिन्छौँ भनेदेखि प्रभुले त्यसलाई धेरै महत्त्वपूर्ण ठाउँमा महत्त्वपूर्ण ढङ्गमा उहाँले काम गर्न सक्नुहुन्छ। प्रभु तपाईँले मैले थोरै सहायता गर्दै गर्दा के ठेकान, त्यसले धेरैलाई ठुलो आशा मिल्दछ। यसकारण प्रभु तपाईँ अनि म इसाई भएको कारणले गर्दा तपाईँ अनि मैले यो समयमा दिनुपर्ने रेस्पोन्स चाहिँ यही नै हो कि विश्वासीहरूलाई अब तपाईँ अनि मैले उत्साह दिएर खाँचोमा परेकाहरूलाई तपाईँ अनि मैले सहायता गर्नै पर्छ, अनि यसरी तपाईँ अनि मैले सानो सानो कुराहरू मिलाएर सबैजना मिलेर जब एकतामा आउँछौँ नि त्यहाँनिर ठुलो काम भएर जाँदछ। अनि यो काम गर्दै गर्दाखेरि धेरैचोटि नकारात्मक शब्दहरू आउँदैनन्, आउँछ। अघि मैले भनिहालेँ धेरैजना विश्वासीहरूको मन चित्त सानो भएको कारणले गर्दा धेरै प्रकारको प्रतिक्रियाहरू गर्छ, तर त्यो सबै कुराहरूलाई पर राखेर तपाईँ अनि मैले अगाडि बढ्न पर्ने हुन्छ। येशु ख्रिस्टले पनि जब उहाँले असल काम गर्दै हुनुहुन्थ्यो त्यहाँनिर धेरैजना चित्त दुखाउनेहरू त्यहाँनिर थिए, अनि मत्तीको 20:15 जब तपाईँ अनि म पढ्छौँ त्यति बेला के पाउँछ भनेर भन्दा येशुले म असल भएको देखेर तिमीहरू किन जल्छौ भनेर प्रभुले भन्नुभएको छ। तपाईँ अनि मैले गरेको असल कामलाई देख्दै गर्दा धेरैजना जल्नेहरू निक्लिँदछ, तर उनीहरू जलिरहोस्, उनीहरूले तान्ने काम गरिरहोस्, तर तपाईँ अनि मेरो काम चाहिँ हो अगाडि बढेर लक्ष्यतिर बढ्न, अनि असल काम र भलाइ काम गर्न तपाईँ अनि मैले कहिले पनि नछराउँ, अनि त्यो असल काम र भलाइ काम सानै किन नहोस् परमप्रभु परमेश्वर तपाईँले मलाई आशिष अनुग्रह गर्नुहुन्छ। यति बेला म तपाईँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु, तपाईँ अनि मैले गर्दै गरेको कामहरू चाहिँ केवल प्रभु येशु ख्रिस्टलाई महिमा दिने अनि खाँचोमा परेकाहरूलाई उनीहरूको खाँचो पुरा गर्ने हिसाबले भएका हौन्,
कहीँ कतै तपाईँ नि मैले दिँदै गरेको, तपाईँ नि मैले गर्दै गरेको यो सामाजिक काम, यो रिलिफको काम, यो च्यारिटेबल कामहरू तपाईँ अनि मेरो स्वार्थको लागि नभएका हुन् भनेको त्यति बेला म तपाईँहरूलाई चुनौती पनि दिन चाहन्छु। किनकि धेरैचोटि कोही कोही बेला धेरैजनाले देखाउनको लागि गरी पठाउँदछ, धेरैचोटि धेरैजनाले सरकारको अगाडि हाम्रो पनि मण्डलीको नाम आओस् भन्ने हिसाबले गरी पठाउँदछ। तर यो सबै कुरालाई अलग राखेर अहिले चाहिँ एकदमै जेन्युइन भएर इमान्दार भएर संसारको मानिसहरूलाई सहायताको खाँचो परिराखेको छ। अनि जुन चाहिँ तपाईँ नै म येशु ख्रीष्टलाई पछ्याउने भएको कारणले गर्दा येशुको हृदय जब जब भिडलाई देख्थ्यो उहाँको हृदय दयाले भरिन्थ्यो। किनकि त्यो भिड चाहिँ विचलित भएर, त्यो भिड चाहिँ हैरान भएर तितर बितर भइराखेको थिए। वर्तमान समय त्यसरी नै तितर बितर भइराखेको छ, वर्तमान संसार हैरान भएर तितर बितर भइराखेको छ। अनि त्यो तितर बितर भएको भिडहरूलाई देखेर तपाईँ अनि मेरो हृदयमा माया जाग्न सक्नुपर्छ। धेरैजनाको हृदयमा माया जागेको छ, धेरै सहायता गरिराख्नु भएको छ। तपाईँहरूलाई परमप्रभु परमेश्वरले धेरै अनुग्रह र आशिष दिनुभएका हुन्। तपाईँहरू जुन जुन ठाउँमा पुगेर सहायता गरिराख्नु भएको छ यसको इनाम परमप्रभु परमेश्वरले तपाईँ अनि मेरो जीवनमा राखिदिनु भएको छ। र यति बेला म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि तपाईँ अनि म येशूलाई पछ्याउने रहँ। अनि हाम्रो जिम्मा महामारीले ग्रस्त संसारको लागि यही कुरा हो। अनि अन्तिममा म तपाईँलाई के बताउन चाहन्छु भनेर भन्दै गर्दा यति बेला तपाईँ अनि म सबै कुरालाई बिर्सेर सेवा गर्नको लागि तपाईँ अनि म एक हुने समय हो। प्रभु येशू ख्रीष्टले आफ्नो सेवा गर्दै गर्दा अन्त अन्तमा आएर उहाँले भन्नुभएको छ, जब तपाईँले म मत्ती 20:26-28 जब तपाईँले म पढ्छौँ त्यहाँनिर येशू ख्रीष्टले भन्नुभएको छ, को ठुलो र को सानो भन्ने कुरा अहिले छोडिदेऊ, किनकि जो चाहिँ ठुलो हुनु खोज्छ त्यो सानो हुन्छ, जो सानो हुन्छ ऊ ठुलो बनिन्छ परमेश्वरको राज्यमा भनेर उहाँले भन्नुभएको छ। अनि येशूले भन्नुभएको छ, म पनि त ठुलो हुनको लागि आएको होइन, म पनि आफ्नो पोस्ट खोज्नको लागि आएको होइन, म पनि आफ्नो पोजिसन खोज्नको लागि आएको होइन, तर म चाहिँ मानिसको पुत्रलाई चाहिँ हराएकोलाई खोज्न र उद्धार गर्न र धेरैको निम्ति आफ्नो प्राण दिन आएको। यसकारण यति बेला हामी सबै प्रभुको जनहरू, सबै विश्वासीहरू, सबै प्रभु येशू ख्रीष्टलाई पछ्याउनेहरू, के ठुलो होस् कि सानो होस् कि डाइरेक्टर होस् कि पास्टर होस् कि जेसुकै होस्, पात्री होस् कि बिसप होस् कि, सबै सबैजना चाहिँ यति बेला चाहिँ मिलेर एक भएर वर्तमान समयमा ग्रस्त संसारलाई, महामारीले विचलित संसारलाई सहायता गर्ने समय हो। अनि अनिवार्य पर्छ भनेदेखि येशूले भन्नुभयो आफ्नो प्राणसम्म पनि दिनको निम्ति तयार हो। आफ्नो धनको त कुरा छोडिदेऊ तर आफ्नो प्राणसम्म पनि दिन तयार हो। धनी मानिसको कुरा तपाईँले मलाई थाहा छ, एउटा धनी मानिसले आफ्नो धन चाहिँ जोगाइराखेको थियो। प्रभुले प्रभुलाई सोध्यो, उसले प्रभु स्वर्गको राज्यमा जानको लागि के गर्न पर्छ, अनि उसले प्रभुले उत्तर दिन्छ, हेर छोरा तैँले यो आज्ञा पालन गर्नुपर्छ। अनि उसले भन्छ, प्रभु मैले यो सबै आज्ञा पालन गरिसकेको छु। प्रभुले अन्तिम उत्तर दिन्छ, तिम्रो जति पनि धन सम्पत्ति छ नि त्यो सबै बेचेर चाहिँ गरिबहरूलाई देऊ, अनि तिमीलाई स्वर्गमा लानुहुन्छ। उसले दिन सकेन। तपाईँ अनि मेरो जीवनमा पनि प्रभुले धेरै आशिष दिनुभएको छ, अनि के ठेकान यही समयको लागि परम प्रभु परमेश्वरले दिनुभएको आशिषलाई, यही समयको लागि कसैको निम्ति आशिष बन्ने समय हुन सक्छ। यसकारण तपाईँ अनि मेरोमा भएको कुराहरू चाहिँ तपाईँ अनि मैले यति बेला महामारीले ग्रस्त संसारको निम्ति प्रयोग गर्नको निम्ति परम प्रभु परमेश्वरले आह्वान गर्दै हुनुहुन्छ। हामी इसाई भएको कारणले गर्दा, येशु ख्रीष्टलाई पछ्याउने भएको कारणले गर्दा, येशु ख्रीष्टको आज्ञा मान्ने भएको कारणले गर्दाखेरि तपाईँ अनि मेरो जिम्मेवारी हो महामारीले ग्रस्त संसारलाई यति बेला तपाईँ अनि मेरो सहायताको खाँचो छ, तपाईँ अनि मेरो सहायताको हातको खाँचो छ, तपाईँ अनि मेरो मुठीको उनीहरूलाई खाँचो छ। यसकारण परमप्रभु परमेश्वरले तपाईँ मलाई धेरै अनुग्रह गर्नुभएको प्रार्थनामा हामीले धेरै समय बितायौँ, अनि प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ। निरन्तर प्रार्थनामा लागिरहौँ। प्रार्थनाको साथसाथमा तपाईँ अनि मेरो सामाजिक जिम्मा पनि छ, त्यो सामाजिक जिम्मालाई पनि तपाईँ अनि मैले पुरा गर्दै जाउँ। परमप्रभु परमेश्वरले विश्वलाई बचाउनु नै हुन्छ, परमप्रभु परमेश्वरले यो महामारीलाई अन्त गर्नु नै हुन्छ, अनि यो महामारी अन्त हुँदै गर्दाखेरि तपाईँ अनि मलाई पनि प्रभुले भन्नुहुन्छ, स्याबास, मैले मेरो
सपनाको कुरा तिमीहरूलाई जिम्मा दिएको, इमान्दार भएर तिमीहरूले मेरो सपनालाई, मेरो जिम्मालाई, मेरो कामलाई तिमीहरूले पुरा गरेका छौ, असल र इमान्दार छोरा। प्रभुले तपाईँहरू सबैजनालाई धेरै धेरै अनुग्रह गर्नुभएका हुन्। जय मसीह।